Nepal नेपाल सरकारले यति ठुलो चाहिँ नेपालमा चाहिँ महासचिव जुन आउनुभयो क्लाइमेटको यत्रो मुद्दा छ तर एक्सपर्टहरूलाई नागरिक संस्थाका विभिन्न सवालहरूमा तलसम्म खालि काठमाडौँ बेस मात्रै होइन गाउँ जिल्ला प्रदेशमा विभिन्न समुदायसँग विशेष गरी पछाडि पार्ने क्षेत्रपर् आदिवासी जनजाति समुदायसँग छलफल गरेर तयारी गरेको छैन र अब दिन जाने दिन आइसक्यो त्यसमा लागि राम्रोसँग तयारी गरेको छैन र अर्को चाहिँ हाम्रो नेगोसिएसनमा धेरै कमजोरी भनेको केही नेगोसिएसन गर्ने साथीहरू साथीहरूसँग मेरो सुन्दाखेरि डेटाबेस छैन कति जनजाति आदिवासी जनजातिको मुद्दाहरू कुन अवस्थामा छ भने डेटाबेस छैन त्यस कारण यो डेटाबेस बेगरको नेगोसिएसन पनि एउटा हाम्रो कमजोर पक्ष हुन जान्छ भन्ने मलाई लाग्छ नेपालले जलवायु परिवर्तनमा एकदम कम मात्रै कन्ट्रिब्युट गराएको छ जिरो पोइन्ट जिरो टु सेभेन एकदम एक त्यो कम कन्ट्रिब्युट गराएको छ तर त्यसको क्लाइमेट रिस्कको हिसाबले हेर्ने नेपाल चौथो कन्ट्रीमा पर्छ भनेपछि हामीले केही पनि नगरिकन पनि हामीले यो सजाय भोगिरहेका छौँ कि भने यो यो यसको लागि चाहिँ हामीले अधिकारको रूपमा चाहिँ हामीले उठाउनुपर्छ र यो हामीले पाउनुपर्छ हाम्रा समस्याहरूमा हामी धेरै परिचित भइसकेका छौँ तर ती समस्याहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ एकैबद्धता भए जस्तो देखिँदैन ती समस्याहरूलाई समाधान गर्नका निम्ति राष्ट्रिय तहबाट एकमुष्ट रूपमा मुद्दा उठान गर्न विषयमा चाहिँ अलिकति साझा ढङ्गले अगाडि बढेको देखिँदैन वातावरणको संरक्षण आज हामीले गरेका छौँ तर आज हामीले कुनै पनि क्षति पाएका छैनौँ आज हामीले कुनै पनि त्यस्तो त्यस्तो खालको कम्पनसेसन पाएका छैनौँ किन यसको बारेमा हामी कडा ढङ्गले हाम्रा मुद्दा उठाउने कि नउठाउने आज आज सहयोगहरू विदेशी सहयोगहरू आउँदाखेरि आज सहयोगको रूपमा आइरहेको छ कि ऋणको रूपमा आइरहेको छ यो महत्त्वपूर्ण मुद्दा हो